नमस्कार साथीहरू, माथिको हाइलाइट हेरेर पनि हजुरहरूले थाहा पाइसक्नु भयो होला र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला आज म के को बारेमा भिडियो बनाउँदैछु भनेर। हो, यहाँ हामी नेपालीहरू पनि विदेशमा छौँ, धेरै नेपालीहरू विभिन्न ठाउँमा छौँ र आज म यस्तै गरेर नेपाली फार्ममा जाँदैछु, नेपाली किसानहरूको घरमा जाँदैछु जहाँ कसरी खेतीपाती गर्छन्, कसरी बसेका छन्, कसरी कुखुरा हाँस बाख्रा र अन्य कुराहरू पालेका छन्, यी सब कुराहरू म सब तपाईँहरूलाई देखाउनेछु। मसँग बस्दै गर्नुहोस्, अन्तिमसम्म भिडियो हेर्नुहोस् होला। तपाईँहरू जो जति साथीहरू हुनु छ, मेरो युट्युब सब्सक्राइब गर्नुभएको छैन भने लाइनहरू आफसे आफ लाइनमा हेर्दा हेर्दै हामी हाम्रो गन्तव्यसम्म आइपुग्यौँ। यी दृश्यहरू हेर्दा 2 घन्टा गएको हामीलाई थाहा नै भएन। यो सबै अब यसमा यहाँ के छ अरू कुरा पनि म देखाउँदै जानेछु। हजुरहरू जसले लाइक सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई, लाइक सब्सक्राइब गरिदिनु होला अनि केही भिडियोहरू हेरिदिनु होला। अरू धेरै भिडियोहरू पनि छन् त्यहाँ गएर। यति राम्रा दृश्यहरू मेरा अगाडि मैले देखिरहेको छु, मसँग धेरै शब्दै छैन। र हेर्नुहोस् कसरी व्याख्या गरौँ। हजुरहरूले त्यति परबाट माया गरेर यति भिडियोहरू हेरिरहनु भएको छ। हेर्दा हेर्दै हामी यो खसीहरू भएको ठाउँमा आइपुग्यौँ। खसीहरूलाई यसरी पालिएको रहेछ यहाँ, खाने बस्ने ठाउँहरू व्यवस्थित गरिएको रहेछ। कति राम्रो छ यहाँ, बाहिरबाट घाम आउने अनि हावा खेल्ने ठाउँ पनि रहेछ अनि पानी पर्दा ओत लाग्ने ठाउँको व्यवस्था पनि रहेछ यहाँ। कति राम्रो दृश्य तयार हुन्छ। मुनि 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 कति राम्रो लयर त हो। लाइनमा दौडिएका छन् सबै, एउटा गएपछि त्यसैको पछि पछि अरू पनि माथिसम्म, उता पर पनि छन्। उता लयर ओहो लयर ल ओ माथि पनि ल पर्खिरहेको रहेछन् त्यति धेरैहरू। बस्ने ठाउँको पनि व्यवस्था राम्रो रहेछ त्यहाँ। कालिज पनि रहेछ हेर्छु ल हेर्नुहोस् कति धेरै, कोही पूर्वतिर गइरहेका छन्, कोही पश्चिमतिर गइरहेका छन् यी कालिजहरू। आहा ल हेर्नु, झ्यालबाट आएको घमाइलो घाम पनि ताप्दैछन्, कोही तल बसिरहेका छन्। रमाइलो रहेछ यहाँ ल हेर्नु, शान्त भएर बस्दैछन्। आहा सनाखो पनि भइराखेका छन् यताउता हेर्दै कहाँ के भइराखेको छ भनेर। आहा बडा रमाइलो छ दृश्य, उडिरहेका छन्। कुखुराहरू पनि छन्, कोही अन्डा दिने र मासुका लागि कुनै, विभिन्न खालका कुखुराहरू
खाने व्यवस्था का सनि राम्रोसँग गरिएको, पानीको व्यवस्था पनि त्यही गरिएको, कोही माथि टाढतिर बस्दैछन्, घाम पनि ताप्दैछन्, तल यी काला भालेहरू छन् सिउर निक्लेका, हेर्नु कोही खाना खाएर अगाएर घाम ताप्दैछन्, कोही तल बसिरहेका छन् शान्त भएर घाम तापिरहेका छन्। ए उहाँ चाहिँ सुतिरहनु भएको छ, हेर्नु आनन्दले सुतेको कति राम्रो दृश्य छ। अब म बाहिर पनि अलिअलि देखाउँछु तपाईँहरूलाई, बाहिर के छ, बाहिरको माहौल ल हेर्नुहोस्। यहाँ चौतारो पनि रहेछ, नेपालको जस्तै चौतारीमा बस्ने कुर्सीहरू पनि लगाइएका, साथैमा खाजा घर खाजा खानका लागि खाजा खाने काम गर्ने यी ट्र्याक्टरहरू, घाँस काट्नका लागि जोत्नका लागि यी सबै कामका लागि भिन्न भिन्न खालका ट्र्याक्टरहरू। यता अर्को पनि ट्र्याक्टर रहेछ, अर्को खालको पनि रहेछ यो ट्र्याक्टर, यो पनि देखियो ल हेर्नु यो के कामको लागि युज हुने हो। यी सबै फार्महरू यहीँको फार्म हो, एउटै फार्म हो यो, पर देखिएसम्म सबै यहाँ पर पर सुँगुरहरू बुँगुरहरूलाई अलि पर पालिएको छ, उनीहरूको व्यवस्था भिन्दै छ ल हेर्नुहोस्। यहाँ भित्र राखेर छन् यी, बाहिर घाम ताप्न निक्लेका होलान् यी, आएका खसीहरू घाम ताप्न निक्लिँदै रमाइलो माहौल छ। डल्ले खुर्सानी, अकबरे खुर्सानी यो पर परसम्म लगाइएको छ, ग्रिन हाउसमा पनि लगाइएको छ यो हेर्नुहोस्। म तपाईँहरूलाई अरू थप भिडियो पनि देखाउँदै जानेछु। यहाँ जाडो मौसम सुरु भयो, अब यसलाई ग्रिन हाउसभित्रै राखेर चाहिँ हुर्काइन्छ, पानीको व्यवस्था यहाँ तल मुनिबाट गरिएको छ, माथिबाट दिनेलाई माथिबाट, तलबाट दिनेलाई तलबाट। यो साग हो, तोरीको साग, यो चाहिँ तोरीको साग, साग फाम। ग्रिन हाउसभित्र राम्रो छ यो, यसै गरी सबै
六块钱。哎，咱们这火山呢，哪里火山呢？ये खुर्सानी यारो, थल्ले खुर्सानी, आकबरे खुर्सानी, ये पने खुर्सानी, बाहर गाम में उन्हें जर गाम में लगायो, अब यो साग, तोरी को साग लायनोस, क्रिएट में आलेरा, व्यवस्थित गरीय को सा दोएरा, सफा गरीय को सा, यो पनी यहाँ वाला टीपेर रखिए को सा, अब इसलाय पनी तेज़ ने दोएरा, फेरी बाजार समल लग जाने यहीबाट गरिन्छ त्यो काम ल हेर्नुहोस् मैले एक सेल्फी खिचेँ राम्रो दृश्य छ ग्रीन हाउस भित्र अकबरे खुर्सानी साग तोरीको सागहरू परसम्म देखिएको घरहरू अघि हामी त्यहाँबाट आएका हौ देखिएको सबै लामो समयसम्म यी भिडियोहरू हेरेर साथ दिनुभयो मेरा अरू पनि भिडियो हेर्नु होला लाइक सब्सक्राइब गर्न नभुल्नु होला किनभने अरू पनि म यस्तै अरू भिडियोहरू लिएर आउनेछु मेरा अघिल्ला भिडियोहरू पनि छन् केही कमजोरी भएमा कमेन्टमा लेखिदिनु होला साथ दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ